सुदूरपश्चिमको मुख्यमन्त्रीमा कांग्रेसका नेता कमल बहादुर शाह नियुक्त। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि गठन भएको 1 महिनामै सुदूरपश्चिम प्रदेश सरकार ढल्यो। 7 दलीय गठबन्धन अप्ठ्यारोमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको दोहोरो राजधानी बारे परेको जुरीमा जिल्ला सरकारी वकिलद्वारा विभिन्न निकायबाट कागजात मागियो। विभिन्न जिल्लामा बनेका 2 दर्जन विमानस्थल प्रयोगविहीन। नयाँ विमानस्थल बनाउनुको साटो पुराना विमानस्थल सञ्चालन गर्नुपर्ने विज्ञहरूको सुझाव। टर्कीको दक्षिणी र सिरियाको उत्तरी क्षेत्रमा भूकम्पमा परि 19,000 बढी मानिसको मृत्यु। अत्यावश्यक सामग्रीको अभाव चर्कदै। र साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलको उपाधि बंगलादेशलाई नेपाल 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। 7 दलीय गठबन्धनबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावल पदमुक्त भएसँगै सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसका संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त हुनुभएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशको सबैभन्दा ठूलो दलको हैसियतले शाह मुख्यमन्त्री नियुक्त हुनुभएको हो। यसअघि सत्ता गठबन्धनमा आबद्ध नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्रीलाई विश्वासको मत नदिएपछि सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 1 महिनामै ढलेको थियो। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत दिन राखेको प्रस्ताव प्रदेशसभाबाट अस्वीकृत भएपछि उहाँ पदमुक्त हुनुभएको थियो। प्रदेश सभाको आजको बैठकमा राहुलको प्रस्ताव अस्वीकृत भएको सभामुख भीमबहादुर भण्डारीले घोषणा गर्नुभयो। हुन्छ भन्ने मान्य सदस्यहरूको संख्या भन्दा हुन्न भन्ने मान्यको संख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभा बैठकमा नागरिक उन्मुक्ति पार्टीका सांसदहरू अनुपस्थित भएका थिए। निर्धारित समयभन्दा झण्डै 4 घण्टा ढिलो गरी सुरु भएको बैठकमा मुख्यमन्त्री रावलले आफूलाई विश्वासको मत दिन प्रस्ताव राख्नु भएको थियो। थुनामा रहेका आफ्ना नेता कार्यकर्ताको रिहाईलाई मुख्य शर्त बनाउँदै नागरिक उन्मुक्ति पार्टीले एमाले नेतृत्वको सरकारका मुख्यमन्त्री रावललाई विश्वासको मत दिन अस्वीकार गरेको हो। विश्वासको मत जुटाउन अन्तिम समय सीमासम्म कसरत गरेका रावल र उहाँको पार्टी एमाले नागरिक उन्मुक्ति पार्टीलाई मनाउन सकेनन्। प्रदेशसभा बैठक चलिरहँदा उन्मुक्ति पार्टीका सांसदहरू भने काठमाडौँमा थिए। एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा रावल गत पुस 27 गते मुख्यमन्त्री बन्नु भएको थियो। यसैबीच विश्वासको मत नपाएपछि सुदूरपश्चिम सरकार ढलेसँगै 7 दलीय गठबन्धन अप्ठ्यारोमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन गर्दै प्रतिनिधि सभामा विश्वासको मत दिए पनि आफ्नो माग पूरा नभएको भन्दै नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सभाका मुख्यमन्त्रीलाई विश्वासको मत नदिएपछि गठबन्धनमा संकट उत्पन्न भएको हो। प्रतिनिधि सभामा सो पार्टीका 4 जना सांसद छन्। गृह मन्त्रालय पाउनुपर्ने माग पूरा नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन कायम राख्दै सरकारबाट बाहिरिएको केही दिनपछि सत्तारूढ अर्को दलले प्रदेश सभामा गठबन्धनका तर्फबाट निर्वाचित मुख्यमन्त्रीलाई विश्वासको मत नदिएपछि सत्ता गठबन्धनलाई धक्का लागेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भित्र्याउने पहल भइरहेको बताउनु भएको छ। एमाले सचिवालयको बैठकपछि उपमहासचिव ग्यावालीले रासोपाले सरकार छान्ने परिस्थिति निर्माण हुनु दुःखद भएको बताउनुभयो। सरकारलाई समर्थन र विश्वासको मत दिएर पनि सरकारमा सहभागी नभएका जसपा र नागरिक उन्मुक्ति पार्टीलाई समेत सरकारमा सहभागी गराउने कोसिस भइरहेको उपमहासचिव ग्यावालीले बताउनुभयो। पार्टीका अध्यक्ष रवि लामिछानेजीले नागरिकता पुनर्प्राप्तिको सन्दर्भमा केही प्रक्रियागत त्रुटिहरू गर्नुभएको कारणले उहाँको पद रिक्त हुन गयो। त्यसले उत्पन्न भएको समस्या देखिन्छ। तर पनि हामीले पुस 10 गते यो नयाँ कोर्स निर्माण गरिरहँदा र पछि मन्त्रीमण्डल विस्तार गरिरहँदाखेरि चाहिँ जुन ढङ्गले शक्तिको बाँडफाँड गरेका थियौँ त्यस हिसाबले गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई दिनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। अब यो कोर्स पुरानो भइसक्यो तर पनि त्यसो गरेर भए पनि उहाँहरूलाई सरकारमा होल्ड गरिराख्नु पर्थ्यो। व्यक्तिलाई पठाउनुहुन्थ्यो, उहाँहरूको कुरा थियो। त्यसमा अलिकति असमझदारी देखियो र त्यसलाई आधार बनाएर उहाँहरू बाहिरिनु भएको छ। तर बाहिरिँदै पनि उहाँहरूको भनाइ छ पहिलो कुरा सरकारलाई दिएको विश्वास उहाँहरूको कायमै छ, समर्थन कायमै छ। र दोस्रो हाम्रो तर्फबाट उहाँहरूलाई त्यो विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर चाहिँ सरकारमा फर्काउने हाम्रो कोसिस जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोहोरो राहदानी लिएको भन्दै परेको जुरीमा जिल्ला सरकारी वकिलको कार्यालयले कागजात सम्बन्धित निकायबाट माग गरेको छ। गत मंगलबार जाहेरी परेपछि सरकारी वकिलको कार्यालयले हिजो विभिन्न 3 निकायबाट लामिछानेको नागरिकता र राहदानी सम्बन्धित कागजात मगाएको हो।
जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेका अनुसार अध्यागमन विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र राजधानी विभागलाई पत्रचार गरी लामिछानेको राजधानी र नागरिकता सम्बन्धी कागजात मगाइएको छ। लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपाल आई राजधानी लिएर फौजदारी अपराध गरेको विषयमा अनुसन्धान गरी कारबाहीको मागसहित अधिवक्ता युवराज पौडेलले दिएको निवेदन प्रहरीले दर्ता गर्न नमानेपछि जिल्ला सरकारी वकिलको कार्यालयमा पेश भएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालमा कतिपय स्थानमा सडक मार्गको विकल्पको रूपमा हवाई यातायातले सुविधा दिइरहेको छ। विभिन्न समयमा बनेका विमानस्थलको प्रयोग गरी आम नागरिकले हवाई यात्रा गरिरहेका छन्, तर कतिपय विमानस्थलमा विमानको अवतरण नभएको वर्षौं भइसकेको छ। भनिन्छ आन्तरिक उडानका लागि सञ्चालित विमानको संख्याभन्दा बढी विमानस्थल निर्माण भएका छन्। 2 दर्जन भन्दा बढी विमानस्थल गौचरणमा परिणत भए पनि सरकार भने थप विमानस्थल निर्माणको योजनाबाट पछि हटेको छैन। त्यसैले नयाँ विमानस्थल थप्नुभन्दा भएका विमानस्थललाई सञ्चालनमा ल्याउनुपर्ने देखिएको छ। नेपालमा भौगोलिक जटिलताका कारण समेत सड़क सञ्जाल अझै कतिपय स्थानमा पुग्न सकेका छैनन्। यस्तो अवस्थामा हवाई मार्गले यातायातको रूपमा प्रभावकारी भूमिका खेल्न सक्छ। नेपाल जस्तो पर्यटकीय सम्भावना प्रचुर भएको राष्ट्रमा हवाई मार्गले फड्को मार्यो भने जन राज्यलाई आर्थिक रूपमा प्रत्यक्ष फाइदा पुग्छ। तर अहिले नेपालको आन्तरिक उडानमा विमानको तुलनामा विमानस्थलको संख्या अधिक भएको भन्दै आलोचना समेत भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार अहिले देशभर 53 विमानस्थल सहित 53 वटा विमानस्थल निर्माण सम्पन्न भइसकेका छन्। एक अन्तर्राष्ट्रिय विमानस्थल सहित 3 आन्तरिक विमानस्थल निर्माणाधीन छन्, जसमध्ये 41 वटा विमानस्थलको धवन मार्गमा कालोपत्रे गरिएको छ भने 12 वटा विमानस्थलका धवन मार्ग कच्ची छन्। ती मध्ये 33 वटा मात्र सञ्चालनमा छन्। 20 वटा विमानस्थलमा विमान नपुगेको वर्षौं भइसकेको छ। सम्बद्ध अधिकारीहरूका अनुसार सञ्चालनमा रहेका 33 मध्ये काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 15 विमानस्थल नाफामा छन् भने 18 विमानस्थल अहिले घाटामा छन्। चितवनको भरतपुर विमानस्थल, पोखरा विमानस्थल, जनकपुर, धनगढ़ी, सिमरा, विराटनगर, लुक्ला सहितका विमानस्थल केही नाफामा चलेका विमानस्थल हुन्। विमानस्थलले जहाजको प्रतीक्षा गरिरहँदा र कतिपय बन्द हुने संगारमा पुग्दा आन्तरिक उडानतर्फ विमानको संख्या भने 51 वटा मात्र छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल एउटा विमानले दिनमा 10 वटा सम्म उडान भर्न सक्ने भएकाले त्यसलाई कम भन्दा नहुने तर्क गर्नुहुन्छ। नेपालमा विमान भन्दा विमानस्थलको संख्या बढी भयो भन्ने जुन एउटा चर्चा आएको छ, त्यो भनेको यो कुनै कम्पेरिजन गर्न लायक विषयवस्तु होइन। किन भन्नुहुन्छ भनेपछि एउटा विमानले, एउटा वायु सेवा कम्पनीले दिनमा कम्तीमा पनि हामीले चाहिँ यदि भिआफआर उडाउने हो अथवा आइएफआर पनि उडाउने हो भने चाहिँ कम्तीमा पनि एउटा वायुयानले 10 वटासम्म फ्लाइट गर्न सक्छ। भनेपछि एउटा एयरपोर्टबाट उसले 10 वटा विमानस्थलमा चाहिँ एउटा वायुयानले एक दिनमा त्यसले चाहिँ एयर कनेक्टिभिटी गराउन सक्छ भनेपछि एउटै वायुयानले तपाईँको चाहिँ हप्तामा 50 वटा विमानस्थलमा चाहिँ तपाईँको चाहिँ फ्लाइटहरू गर्न सक्छ। वायुयानको किन्ने र विमानस्थल बन्ने भनेको यो कुनै तपाईँको चाहिँ कम्पेरिजन गर्ने कुनै विषयवस्तु होइन। दुईटैको आफ्नो आवश्यकता र अझ औचित्य फरक छ। त्यसैले वायुयानको संख्या कम भयो र विमानस्थलको संख्या बढी भयो भन्ने कम्पेरिजन गर्नु कुनै पनि सामाजिक र वैज्ञानिक दृष्टिकोणले कुनै पनि त्यो औचित्य कुरा होइन। हाल नेपालमा आन्तरिक उडान भर्ने निजी विमान कम्पनी र नेपाल वायु सेवा निगमका 2 वटा विमान लगायतले गरी काठमाडौँ, भैरवा, नेपालगञ्ज, पोखरा, विराटनगर, चन्द्रगढी, भरतपुर, जनकपुर, लुक्ला, सिमरा, सुर्खेत, धनगढ़ी, जोमसोन, सिमीकोट, तुमलिङटार, जुम्ला, डोल्पा, बाजुरा, रामेछाप, भोजपुर, फाप्लु, रारा, रुकुमसल्ले, रुम्जाटार, ताप्लेजुङ, खानीडाँडा, राजविराज, साफे बगर, थामखर्क, बजाङ, डोटी र बैतडीमा सेवा दिइरहेका छन्। सड़क सञ्जाल नपुगेकाले विमानको विकल्प नभएको भन्दै लुक्ला विमानस्थलका प्रमुख महेश श्रेष्ठले विमानको संख्या बढाउनु पर्ने बताउनुभयो। विमानस्थल भने विमान थप्ने भए राम्रो हुन्छ मेरो विचारमा चाहिँ नि। अपुग्छ जहाजको संख्या अपुगी छ है स्टलहरूमा, स्टलकोमा चाहिँ अहिले अपुगी लाग्छ मेरो विचारमा। अहिले लुक्लाको केसमा चाहिँ रोड पुगेको छैन यहाँ होइन। यहाँ चाहिँ जहाजहरू चढ्ने थुप्रै छन् मान्छेले, लुक्लामा चाहिँ रोड पुगेको छैन। एक दिनको हिँडेर बाटोमा कुनै खानीडाँडा भन्ने ठाउँमा पुगेपछि गाडी आउँछ, त्यस कारण मान्छेहरू कमै हिँड्छन् यहाँबाट चाहिँ नि। त्यसमा जहाजै खोज्छ नि कि यहाँ चाहिँ नि। पछिल्लो पटक नागरिकको क्रय शक्ति बढेसँगै विमान प्रयोग गर्ने संख्यामा समेत बढोत्तरी भएको छ। यात्रुको संख्या बढ्दै जाँदा हवाई यातायातमा नागरिकको पहुँच वृद्धि एउटा सुखद पक्ष मानिएको छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता भुल भन्नुहुन्छ,
कुनै पनि देशको पपुलेसनले कति पपुलेसनले एयर ट्रान्सपोर्टेसन युज गर्छ, कतिले रेल ट्रान्सपोर्टेसन, कतिले वाटर ट्रान्सपोर्टेसन र कतिले तपाईँको चाहिँ हवाई यातायात युज गर्छ भन्ने कुरा त्यो आनुपातिक रूपमा एनालाइसिस गरिसके पश्चात यहाँ वायुयानको संख्या भन्ने कुरा चाहिँ कुनै म्याटरको कुरै होइन कि। वायुयान तपाईँले चाहिँ एउटा एटिआर र तपाईँको चाहिँ 5 ट्विन नेटवर्कको क्यापासिटी बराबर हुन्छ भने त्यहाँको जनताहरूले हवाई यातायातमा कति पाउँछ र पहुँच भएको जनताहरूले कति तपाईँको चाहिँ फ्रिक्वेन्टली कति तपाईँको चाहिँ हवाई यातायात युज गर्छ, त्यो बमोजिम चाहिँ वायुयानको संख्या होइन कि टोटल एभाइलेबल भएको वायुयानको सिट क्यापासिटी कति छ भन्ने कुरामा निर्भर हुन्छ। त्यसैले यहाँ चाहिँ जनसङ्ख्या अथवा त्यहाँको तपाईँको नम्बर अफ एयरक्राफ्ट, नम्बर अफ एयरपोर्टको त्यो इन्टर कनेक्टिभिटी तिनीहरूको चाहिँ कुनै तपाईँको चाहिँ त्यहाँ कम्पेरिजन गर्नुपर्ने कुनै पनि अवस्था अथवा कुनै पनि कारण छैन। कमजोर भौतिक पूर्वाधार र संरचना लगायत कारण केही जिल्लाका विमानस्थल अस्तित्व नै मेटिने संघारमा पुगेका छन्। चितवनको मेगौली, कैलालीको टिकापुर, दोलखाको जिरी, बागलुङ, ढोरपाटन, गोर्खा, दार्चुला सहितका विमानस्थल अहिले सञ्चालनमै छैनन्। मुलुकमा हवाई सुरक्षालाई लिएर चासो प्रकट भएका बेला विमानस्थल सञ्चालनमा सम्बन्धित निकायले ध्यान नदिएको गुनासो पनि छ। तर बसाइसराई लगायत कारणले कतिपय जिल्लाका विमानस्थल सञ्चालन गर्न नसकिएको सरकारी पक्षको भनाइ छ। सबै विमानस्थल सञ्चालन गर्न नसक्नुको कारण बारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भन्नुभयो, नेपालको भौगोलिक स्थिति हेर्दाखेरि यस्ता खालका विमानस्थलहरू हामीलाई चाहिन्थ्यो। तर पछि के भयो भने तपाईँको हामीले गाउँको विकास गर्न सकिनौँ। गाउँका मान्छे सारा बसाइसर सहर आउन थाले, गाउँ खाली भए। आज तपाईँको चाहिँ 50% भन्दा बढी प्लेनको हवाई जहाज ग्राउन्डहरू घाम तापेर बसेपछि त्यहाँ जहाज जाँदैन। किन भन्दा एउटा त बसाइसराईले मान्छे गाउँमा घट्यो, वैदेशिक रोजगारले मान्छेहरू बाहिर गए। दोस्रो कुरा चाहिँ गाउँमा पनि अहिले गाडी पुगे, मान्छेले अब हवाई जहाजको टिकट 7 दिनसम्म पर्खिँदैन, बस चढेर आजै भोजपुर खोटाङको मान्छे आउँछ। त्यस कारणले त्यो जनसङ्ख्याको कारणले पनि हो। अब हामीले गाउँको विकास गरेर जनसङ्ख्यालाई फेरि गाउँमै फर्काउन सकियो भने फेरि त्यो एयरपोर्टहरू त आवश्यक त हुन्छ नै। विमानस्थल पर्याप्त भए पनि त्यसलाई उचित रूपमा प्रयोग गर्न नसक्दा राज्यको लगानी खेर जाने भन्दै चिन्ता व्यक्त भएका छन्। त्यसैले लहरको भरमा विमानस्थल निर्माण गर्नुको साटो हवाई सेवामा आम नागरिकको पहुँच सहज बनाउनु पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी, कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। फौजदारी अपराधका अभियुक्त भई फरार रहेका सांसदलाई निलम्बन गरी सेवा सुविधाबाट वञ्चित गर्नुपर्ने सांसदहरूको मागलाई व्यवस्था गर्दै प्रतिनिधि सभा नेवाली मस्यौदा समिति नेतृत्वले निर्णय गर्न आनाकानी गरेको छ। समितिको आज बसेको बैठकमा बोल्ने अधिकांश सांसदहरूले फरार हुनु भनेको कानून र अदालतको अवज्ञा हुने भएकाले नियमावलीमा उनीहरूलाई निलम्बन गरी सेवा सुविधाबाट वञ्चित गर्नुपर्ने माग राखेका थिए। नियमावलीको मस्यौदामा फरार रहेका सांसदलाई सहजै तलब सुविधा पाउने व्यवस्था राख्न नहुने भन्दै समितिका सदस्यहरूले प्रश्न उठाएका हुन्। संघीय संसदका पदाधिकारी तथा सांसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 र प्रतिनिधि सभा नियमावली 2075 मा फरार रहेका सांसदको निलम्बन र सुविधा सम्बन्धमा कुनै प्रावधान नरहेपछि यसपटक पनि पुरानै व्यवस्थालाई निरन्तरता दिन खोजिएपछि समिति सदस्यहरू विरोधमा उत्रिएका हुन्। यसैबीच पूर्व न्यायाधीश ओमकार उपाध्याय नक्कली शैक्षिक प्रमाण पत्रमा दोषी ठहर भएका छन्। विशेष अदालतका न्यायाधीशहरू यमुना भट्टराई, बलभद्र बास्तोला र खुशी प्रसाद थारूको संयुक्त इजलासले पूर्व न्यायाधीश उपाध्यायलाई नक्कली प्रमाण पत्रमा दोषी ठहर गरेको हो। उपाध्यायले भारतबाट स्नातक उत्तीर्ण गरेको प्रमाणपत्र ल्याएर नेपाल ल क्याम्पसबाट बीएल गरेका थिए। उनी विरुद्ध 2076 जेठ 19 मा न्याय परिषदले विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता हुँदा उपाध्याय जिल्ला अदालत तनहुँमा न्यायाधीशको रूपमा कार्यरत रहेका थिए। मुद्दा दर्ता भएपछि उनले राजीनामा दिएका थिए। राष्ट्रिय परीक्षा बोर्डमा कार्यरत करारका कर्मचारीको विवादका कारण काम कारबाही प्रभावित बनेको छ। बोर्डले गरेको विज्ञापन अनुसार परीक्षा समेत सञ्चालन गर्न नपाउँदा अस्थायी कर्मचारीका भरमा काम गर्न समस्या भएको बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले बताउनुभयो। प्रशासन शाखामा कार्यरत करारका कर्मचारीले आफूहरूले पनि विज्ञापनमा सहभागी हुन पाउने मागसहित सर्वोच्चमा मुद्दा दर्ता गरेपछि नियमित काम कारबाही प्रभावित बनेको परीक्षा नियन्त्रक शर्माको भनाइ छ। बोर्डले गत साउनमा गरेको विज्ञापनमा आफूहरू पनि सहभागी हुन पाउनुपर्ने कार्यरत करार कर्मचारीको माग छ। तर करारका कर्मचारीलाई विज्ञापनमा सहभागी गराउने कानूनी व्यवस्था नभएको बोर्डले जनाएको छ। बोर्डले विभिन्न पदमा गत साउन 6 गते पदपूर्तिका लागि विज्ञापन गरेको थियो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले लामो समयदेखि दायर मुद्दाहरू हेर्न
नभ्याएकाले तत्काल सो मुद्दामाथिको छलफल सम्भव नरहेको बताउनुभयो। बोर्डमा भने आवश्यक कर्मचारीका लागि गरिएको विज्ञापनमा पद पूर्ति हुन नसक्दा काम कारबाही प्रभावित बनेको छ। विज्ञापनमा 20,000 बढीले आवेदन दिएको बोर्डले जनाएको छ। नेपाल विश्वविद्यालय विधेयक सरकारी अवधारणा अनुसार नभएको भन्दै फिर्ता लिन सांसदहरूले सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आजको बैठकमा सांसदहरूले नेपाल विश्वविद्यालय विधेयकबारे सरकार स्पष्ट हुनुपर्ने नत्र फिर्ता लैजानुपर्ने बताएका हुन्। सरकारले विधेयक ल्याए पनि सरकारी र निजी अवधारणा अनुसारको नभएको उनीहरूको भनाइ छ। सांसद खिमलाल देवकोटाले सो विधेयक कुन मोडेल अनुसार भन्ने स्पष्ट नहुन्जेलसम्म छलफलबाट निष्कर्ष नआउने भन्दै सम्बन्धित मन्त्रालयसँग बसेर टुङ्गोमा पुग्नुपर्ने बताउनुभयो। प्रेस काउन्सिल नेपालले मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको विज्ञापन सामग्रीको प्रचार प्रसार नगराउन सञ्चार माध्यमलाई सचेत गराएको छ। काउन्सिलका सहप्रवक्ता एवं सूचना अधिकारी रामशरण बोहराद्वारा जारी विज्ञप्तिमा सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतका विद्युतीय माध्यम एवं होर्डिङ बोर्डमा मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको विज्ञापन सामग्रीको प्रचार प्रसार भइरहेको भन्दै काउन्सिलको ध्यान आकर्षण भएको जनाइएको छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 45 को उपदफा 1 मा मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन भन्ने व्यवस्था छ। पछिल्लो समय प्रकाशित सामग्रीलाई लिएर प्रेस स्वतन्त्रताको हनन हुने किसिमबाट गाली गलौज गर्ने, धम्की दिने कार्य हुने गरेको प्रति पनि काउन्सिलको ध्यान आकर्षण भएको जनाइएको छ। लुटपाटपछि ज्यान मार्ने कार्यमा संलग्न भएको आरोपमा मोरङको सुन्दर हरेचा नगरपालिकाका 32 वर्षीय रामबहादुर थापा पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरले आज पत्रकार सम्मेलन गर्दै वीरगञ्जका 57 वर्षीय ध्रुवबहादुर खड्काको कुटपिट गरी हत्या गरेको आरोपमा थापालाई सार्वजनिक गरेको हो। गत मंगलबार काठमाडौँ महानगरपालिका 9 स्थित शान्तिनगरमा आरोपी थापाले खड्काको हत्या गरेका थिए। थापाले खड्काको हत्या गर्ने क्रममा भित्तामा ठोक्काएर भुइँमा लडाई कुटपिट गरेको सीसीटीभी फुटेजमा देखिएको प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले बताउनुभयो। एसएसपी कार्कीका अनुसार घटनामा मृत्यु भएका खड्का राष्ट्रिय बीमा संस्थानका पूर्व कर्मचारी समेत रहेको खुल्न आएको छ। यसैबीच काठमाडौँ प्रहरीले बालाजुमा रहेको युनाइटेड एन्टरप्राइजेस एन्ड ट्रेनिङ सेन्टरबाट विभिन्न कम्पनी र संस्थाका लेटर प्याड, प्रमाणपत्र र छापसहित एकजनालाई पक्राउ गरेको छ। विभिन्न तालिम दिने भन्दै सञ्चालन गरिएको सो सेन्टरबाट तेह्रथुमका 34 वर्षीय सोनाम नेपाललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीबाट अगन्धर तिवारीको नमस्कार। पर्वतको जलजला गाउँपालिकाले लोकसेवा आयोगको निशुल्क तयारी कक्षा सञ्चालन गर्ने भएको छ। गाउँपालिका भित्रका नागरिकहरूको लोकसेवा तथा सरकारी सेवाप्रतिको आकर्षणलाई मध्यनजर गर्दै लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्न लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुशल सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार निजामती सेवामा प्रवेश गर्ने चाहना भएर पनि आर्थिक अभावले पढ्न नसकेका गरिब, दलित, द्वन्द्व पीडित, आदिवासी जनजाति लगायत लक्षित वर्गलाई माथि उठाउन पालिकाले लोकसेवा तयारी कक्षा पढाउन लागेको हो। विद्युतीय ठेक्काबाट निर्माणाधीन विकास आयोजनामा कुस्मा नगरपालिका 8 चुवावासीले नियमित अनुगमन र घरलौरी पहरा गर्न थालेका छन्। केही वर्ष अघिदेखि गाउँमा सञ्चालित सडक, खानेपानी, सिंचाई लगायतका आयोजनाहरूमा निर्माण व्यवसायीले लापरवाही गर्दा विकास निर्माण दिगो र टिकाउ नभएपछि उपभोक्ताहरूले सम्बन्धित आयोजना सम्पन्न नहुने बेलासम्म घरलौरी पालो लगाएर पहरा दिन थालेका हुन्। आयोजनामा व्यवसायीले छल गर्दै कम गुणस्तरको काम गरेर योजना निर्माण नहुँदै छेदविच्छेद हुने अवस्थाको अन्त्य गर्न चुवावासीले यस्तो अभियान सञ्चालन गरेका हुन्। कुस्मा नगरपालिकामा राजनीतिक विवादका कारण कार्यपालिका बैठक रोकिएको छ। उपप्रमुख लगायत केही सदस्यका कारण कार्यपालिका बैठक रोकिएको हो। छलफल चलिरहेको बेलामा दलहरूको तर्फबाट बुँदागत रूपमै कार्यपालिका सदस्य शिवलाल सार्कीले आफू एमालेको प्रमुख सचेतक भएको दावी गर्दै अरू 9 वटा बुँदा जबरजस्ती एजेन्डाका रूपमा प्रस्तुत गरेर बैठक बिथलेको नगरपालिकाका प्रमुख रामचन्द्र जोशीले बताउनुभयो। बैठकमा उपप्रमुख स्वस्थानी रिजालले दलको नेताको रूपमा प्रस्तुत भई एमालेको तर्फबाट प्रस्तुत एजेन्डालाई कार्यपालिकामा स्थान दिए मात्रै बैठक अगाडि बढ्ने अडान लिएपछि बैठक अवरुद्ध भएको सदस्यहरूले बताएका छन्।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा पर्वतको सभापतिमा रुद्रबहादुर रिमाल तेस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। हालै सम्पन्न निर्वाचनमा रिमालले 87 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी कृष्ण शर्मा गौडेलले 44 मत प्राप्त गर्नुभएको थियो। 134 जनामा मताधिकार भए पनि निर्वाचनमा भने 131 जना मात्रै उपस्थिति थिए। महिला सभापतिमा ईश्वरी पाठक, खुल्ला उपसभापतिमा गोविन्द प्रसाद पाध्याय, मन्त्रीमा आशिष जोशी, कोषाध्यक्षमा भीष्म मल्ल, उपमन्त्रीमा रुकमामद सापकोटा निर्वाचित हुनुभएको छ। अवस्था पर्वत डायरी सकियो। अगन्धर तिवारी बिदा चाहन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सर्लाहीमा बनाइएको मानव निर्मित भरत तालको चर्चा अझै निकै बढेको छ। तालको प्राकृतिक सौन्दर्य हेर्न र डुङ्गा सैर गर्न आउने पर्यटकको चहल पहलपछि व्यवसाय समेत विस्तार भएको छ। आन्तरिक पर्यटकको रोजाइमा परेपछि ताल क्षेत्रमा धार्मिक र मनोरञ्जन स्थल समेत निर्माण गरी पर्यटनको आकर्षक गन्तव्य बनाउन बागमती नगरपालिकाले योजना अघि सारेको छ। एक रिपोर्ट। बागमती नदी बगेर प्रयोगविहीन बनेको क्षेत्रमा सर्लाहीको बागमती नगरपालिकाले मानव निर्मित ताल बनाएपछि पछिल्लो समय आन्तरिक तथा बाहिरी पर्यटकको आकर्षणको केन्द्र बनेको छ। पूर्वी पश्चिम राजमार्गबाट दक्षिणतर्फ 2 किलोमिटर भित्र बागमती नदी नजिकै 121 बिघा जमिनमा सो ताल बनाइएको हो। अहिले त्यही ताल बागमती नगरपालिकाको लागि मात्र नभई साना व्यवसायीको आय स्रोतको माध्यम बनेको छ। नगरपालिकाका अनुसार उसले मासिक 16 लाख राजस्व संकलन गर्दै आएको छ। ताल वरपरको जग्गामा धार्मिक तथा पर्यटकीय स्थान विस्तारको लागि संरचना बनाउने नगरपालिकाको योजना छ। उपयोगविहीन जग्गामा सिंचाइ र पर्यटन दुवैलाई लक्षित गरी ताल निर्माण गरिएको बागमती नगरपालिकाका मेयर भरत थापाले बताए। मेयर थापाकै पहलमा बनाइएकाले तालको नामकरण उनैको नामबाट गरिएको हो। मेयर थापाले अब यो ताललाई मधेसको गहनाको रूपमा परिचित गराउने बताएका छन्। नगरपालिका भित्र रहेका एकष्टित जमिनहरूलाई चाहिँ कसरी अधिकतम प्रयोग गर्न सकिन्छ र नगरपालिकाको चाहिँ इन्कम सोर्स र आत्मनिर्भर बनाउन सकिन्छ र नगरपालिका भित्र भएका सबै साधन स्रोतलाई हामीले अधिकतम प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ बगिरहेको पानीलाई, भूमिहरूलाई पनि यसले बराभूमि बनाउँछ, वातावरणलाई पनि यसले सन्तुलनमा ल्याउँछ। वरिपरि पनि हामीले सौन्दर्यकरण गरौँ र इन्कम सोर्स पनि हुन्छ र यसलाई चाहिँ मधेसकै गहनाको रूपमा र पछि गएर राष्ट्रकै गहनाको रूपमा चाहिँ निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो कन्सेप्टको साथ हामी अगाडि बढेर यहाँसम्म आइपुगेका छ। आन्तरिक पर्यटकलाई लक्षित गर्दै 3 दिनसम्म सोही क्षेत्रमा मनोरञ्जनको लागि चिडियाखाना, पिकनिक स्पोट, अत्याधुनिक होटल र धार्मिक मठ मन्दिर बनाउने योजना अघि सारिएको छ। ताल क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउन सके रोजगारी वृद्धि हुने अपेक्षा गरिएको स्थानीय व्यवसायीले बताएका छन्। ताल क्षेत्रमा होटल सञ्चालन गरिरहेकी शान्ति मोक्तानले भनिन्, ताल बनेर धेरै फाइदै भएको छ, किनकि अब कति मान्छेहरू देश विदेशी रोजगारीको लागि जानु परिरहेको छ। तर हामी त अब जुन हाम्रो मेयर साहबले यो ताल बनाइदिनु भएदेखि हामीलाई त रोजगारी पाइरहेछ नि त, कारण हामीलाई चाहिँ धेरै राम्रो छ। यो भर्खर चलिरहेको ताल हो, अब भर्खर सुरुवात भइरहेछ, अब पछि गएर त होला, अहिलेको लागि ठिकै छ। ताल निर्माण भएपछि आसपास क्षेत्रमा झण्डै 300 जतिले रोजगारी पाएका छन्। त्यही आफ्नो व्यवसाय सञ्चालन गरेपछि आफ्नै ठाउँमा लगानी गरेर पैसा कमाउन पाएकोमा उनीहरू खुसी देखिएका छन्। व्यवसायी मिनबहादुर पाखरिन भन्छन्, तालको निर्माण भएदेखि हामीलाई जीविकोपार्जन चलाउने धेरै ठुलो मद्दत गरेको छ र यसबाट हामीले आम्दानी पनि प्रशस्तै कमाएको छु। राम्रै छ, राम्रैसँगले हामी व्यवसाय रूप अगाडि बढ्दैछ। भरत तालको चर्चा भएसँगै देशको विभिन्न भागबाट त्यहाँ घुम्न जानेहरूको चहल पहल देखिएको छ। काठमाडौँबाट ताल घुम्न पुगेका हिमराज ढकाल तालमा डुङ्गा सयर गर्दा देखिने दृश्यले निकै मनमोहक भएको बताए। उनले भने, आन्तरिक पर्यटकको एउटा नयाँ गन्तव्य जस्तो देखिन्छ। पूर्वाधारहरू पूर्ण रूपमा बनिसकेको छैन त्यहाँनिर, अब जति बनिसकेको छ त्यो त एउटा मध्य प्रदेशको एउटा नयाँ घुम्ने गन्तव्य जस्तो देखिन्छ। त्यो पूर्ण रूपमा सम्पूर्ण भौतिक पूर्वाधारहरू बन्ने हो भने चाहिँ राम्रो पर्यटकीय गन्तव्य हुन्छ। मुलुकभित्रकै पर्यटकीय स्थलमा पुग्न चाहने आन्तरिक पर्यटकको लागि भरत ताल नयाँ गन्तव्यको रूपमा परिचित भएको छ। तसर्थ यो मानव निर्मित ताल र वरपरको क्षेत्रलाई थप व्यवस्थित गराउनु पर्ने सुझाव स्थानीयवासी र पर्यटकहरूले दिएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब शेयर कारोबार हुने साताको अन्तिम दिन धितो पत्र बजारमा आज कारोबार रकममा भारी गिरावट आएको छ। अघिल्लो दिन हिजो 3 अर्ब 69 करोड 19 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा आज 2 अर्ब 6 करोड 20 लाख रुपियाँ बराबरमा कारोबार सीमित बन्यो। कारोबार कम घटे पनि नेप्से परिसूचक भने दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 12.45 अङ्कले बढेर 2182.63 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कारोबारमा आएका म्युचुअल फण्ड बाहेक बाँकी सबै उपसूचकको सूचक बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग टर्कीको दक्षिणी र सिरियाको उत्तरी क्षेत्रमा गत सोमबार गएको भूकम्पमा परि 19,000 बढी मानिसले ज्यान गुमाएका छन्। भूकम्पबाट बाँचेकाले पनि आश्रय, पानी, इन्धन र बिजुलीको अभावका कारण ज्यान गुमाउन सक्ने जोखिम बढेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। विविध समस्याका कारण भूकम्प प्रभावित क्षेत्रमा अर्को दोस्रो प्रकोप हुने खतरा बढेको WHO ले चेतावनी दिएको छ। सो प्रकोपका कारण धेरै मानिसले ज्यान गुमाउन सक्ने जोखिम पनि बढेको उसको भनाइ छ। दुवै मुलुकमा अझै पनि उद्धार कार्य जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्प प्रभावित क्षेत्रका मानिसहरूलाई ठूलो मात्रामा अन्तर्राष्ट्रिय सहयोगको खाँचो रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेलायती परोपकारी संस्थाहरूले प्रभावित मानिसहरूका लागि कोष जुटाउन अपिल समेत गरेका छन्। अब खेल प्रसंग घरेलु टोली बंगलादेशले साफ अन्डर-20 महिला च्याम्पियनशिप फुटबलको उपाधि उचालेको छ। ढाका स्थित मुस्तफा कमल स्टेडियममा भएको खेलमा नेपाललाई 3-0 गोल अन्तरले पराजित गर्दै बंगलादेशले उपाधि हात पारेको हो। प्रतियोगितामा अपराजित टोली बंगलादेशका लागि खेलको 42औं मिनेटमा शाहिदा अख्तर रिपा र शमसुन नहरले 47औं मिनेटमा गोल गरे। 87औं मिनेटमा उन्नति खातुनले गरेको गोल निर्णायक बन्न पुग्यो। र सुदूरपश्चिम 11 सर्लाहीमा जारी राजर्षि जनक कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बागमती नगरपालिका स्थित स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा आज भएको खेलमा सुदूरपश्चिमले भारतको दार्जिलिङ युनाइटेड किङडम क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। सुदूरपश्चिमको जितमा भरत टमाटा र फगुराम थारूले 1-1 गोल गरे। दार्जिलिङ युनाइटेडका लागि नयन प्रधानले 1 गोल गरे। सुदूरपश्चिमले अब फागुन 1 मा चर्च बॉयज युनाइटेडसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा सिमराको नवजागृति युथ क्लब र विभागीय टोली नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कांग्रेसका नेता कमल बहादुर शाह नियुक्त। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि गठन भएको 1 महिनामै सुदूरपश्चिम प्रदेश सरकार ढल्यो। 7 दलीय गठबन्धन अप्ठ्यारोमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छानेको दोहोरो राहदानी बारे परेको जुरीमा जिल्ला सरकारी वकिलद्वारा विभिन्न निकायबाट कागजात मागियो। विभिन्न जिल्लामा बनेका 2 दर्जन विमानस्थल प्रयोगविहीन। नयाँ विमानस्थल बनाउनुको साटो पुरानो विमानस्थल सञ्चालन गर्नुपर्ने विज्ञहरूको सुझाव। टर्कीको दक्षिणी र सिरियाको उत्तरी क्षेत्रमा भूकम्पमा परि 19,000 बढी मानिसको मृत्यु। अत्यावश्यक सामग्रीको अभाव चर्किँदै। र साफ अन्डर-20 महिला च्याम्पियनशिप फुटबलको उपाधि बंगलादेशलाई नेपाल 3-0 गोल अन्तरले स्तब्ध। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।